तर अहिले बनाएको चलचित्रबाट चाहिँ पुराना हाम्रा निर्माता गोरुदाले बनाएको चलचित्र भन्न सुहाउँदैन, उहाँले चाहिँ पहिला चाहिँ बनाएको चलचित्र यो एकदमै फरक र चाहिँ दर्शकहरूको माग अनुसारले यसले यस्तो खालको चलचित्र बनाएको छ कि यो चलचित्र चाहिँ मैले भन्नुपर्दाखेरि म आफै पनि म चलचित्र कुनै मूल्याङ्कन गर्छु उत्कृष्ट, एकदमै उत्कृष्ट। जब सिनेमा हेरेर हलमा बस सिटमा बसेपछि उठ्नै नसक्ने त्यस्तो खालको चलचित्र बनाएको छ र चाहिँ एकदमै मिहिनेत गर्नुभएको छ र नेपाली चलचित्र म भन्छु पहिलो चलचित्र हो यस्तो राम्रो चलचित्र बनेको, एकदम दर्शकले बाँधिरहेको चलचित्र हो होइन। अब आज चाहिँ पुरा देशैभर एकदम उत्साहजनक दर्शकहरू ओर्लिएको छ, अझै पनि मलाई लाग्छ यो चलचित्र झन् आजभन्दा बढी यो पब्लिसिटी हुन्छ किनकि अलिकति यो दर्शकहरूको नबुझेको अवस्थाहरू यो दर्शकहरूले चाहिँ के छ भने यो शेरबहादुर भने के हो भने धेरै जसले त शेरबहादुर भने उहाँ प्रधानमन्त्री थाहा रहेछ, त्यो होइन एउटा चलचित्र हो क्या यो। त्यस कारणले म के आग्रह गर्न चाहन्छु दर्शकलाई भने शेरबहादुर भने चलचित्र एकदमै राम्रो बनेको छ, दर्शकले हेर्नुहोला र चाहिँ नेपालमा पनि यस्तो खालको चलचित्र बन्छ भन्ने चाहिँ एउटा उदाहरण चाहिँ हाम्रो गौरदाले दिनुभएको छ, उहाँ गौरदाले हामीलाई धन्यवाद दिनुपर्छ। कस्तो चलिरहेछ अथवा प्रतिक्रिया कस्तो पाइरहनु भएको छ? अब जति दर्शकहरूले हेऱ्यो सबैले मन पराइरहेको छ, माउथ पब्लिसिटी राम्रो भइरहेको छ, एक कान दुई कान मैदान भइरहेको छ, स्लोली इट्स पिकिङ अप, खुसी लाग्यो एउटा राम्रो फिल्म बनेकोले, आइम ह्याप्पी। मलाई त एकदम राम्रो लागिरहेछ, अहिलेसम्म पोजिटिभ प्रतिक्रिया आइरहेछ, नराम्रो भन्ने एकजना दर्शक पनि मैले चाहिँ भेटेको छैन, सबले राम्रो भन्नुभएछ। अनि यस्तो कुरा पनि दर्शकबाट आएछ कि धेरै फिल्ममा यस्तो पनि छ कि फिल्म हेर्दा हेर्दै हामी मोबाइल चलाएर बस्छौँ तर यो फिल्म यस्तो छ कि मोबाइल कहाँ छ कुन गोजीमा छ पनि थाहा हुँदैन भन्ने टाइपको यो फिल्म छ भनेर प्रतिक्रियाहरूको सस्पेन्स थ्रिलर जुन छ दे आर इन्जोइङ, एकदम मजा आएर छ त्यो सस्पेन्स। जस्तै अब राखी कैनालाई चाहिँ यो क्यारेक्टरले बिर्साउँछ, अब चाहिँ शेरबहादुर भनेर चिनिन्छ भन्ने खालका छन्, प्रतिक्रिया कस्तो आयो त्यो विषयमा? अब मलाई सबैले शेरै शेरै बोलाउन थालिसकेछन् होइन, खुसी लागेछ। अब हिजोबाट सुरु भइरहेछ होइन, अझै एक हप्ता बाँकी छ, कस्तो छ व्यापार, कस्तो भइरहेछ व्यापार? अब हिजो ओपनिङ नै हामीले चाहिँ राम्रो भएको सम्झिन्छौँ हामी, 45% 50% हिजो नै थियो, आज त पक्कै पनि बढी छ। अब यो माउथ पब्लिसिटी बढ्दै जाँदाखेरि बढ्ने खालको मुभी हामीले चाहिँ अनुभव गरेका छौँ, पक्कै दर्शकहरूले जो दर्शकले हेर्नु भएको छ कुनै पनि दर्शकले फिल्म नराम्रो भन्ने एकजना पनि दर्शक हामीले भेटेको छैनौँ। अरू जस्तै अब आज जस्तै हल घुमिरहनु भएको छ, अब हेरौँ यहाँबाट हामी अष्टनारायण गएर छु, बेलुकी सिटी मल गइरहेको छु, अनि अब हामी त्यहाँ जानु भनेको कारण अब म कुन हलमा गएर फिल्म हेर्छु दर्शकहरूसँग मलाई थाहा छैन, अब हेरौँ कहाँ गएर हेर्छु म। जात्रा फिल्मबाट डेब्यु गरेपछि जात्राबाट एकाएक चर्चा आउनु भयो हजुर, यो चलचित्रमा चाहिँ तपाईँको अब शेरबहादुर चाहिँ रविन्द्र जहाँ पनि छ भनेर चाहिँ हेर्नुको कारण चाहिँ के छ? अब यो चाहिँ पहिला पनि दर्शकहरूले देखिसकेका छ, फिल्म तपाईँको जात्रा देखिसकेका छ, दुरुपया देखिसकेका छ, फाटेको जुत्ता देखिसकेका छ, हुन सायद एउटा त्यो माइन्ड मेकअप गरेर पनि आउनु भएछ, तर त्यो मुडले आउनुभयो तर हलमा चाहिँ मेरो अर्कै रूप देख्नु भएछ, मलाई त आफै डर लागिरहेछ रविन्द्रबाट बिहारी नै भन्न थालोस् भनेर। हाम्रो मनभित्र नेपाली चलचित्रलाई माया गर्नुहोस्, हिन्दी फिल्म चाहिँ घरमा बसेर टिभीमा हेर्नुहोस्, नेपाली फिल्म मात्र हेर्नुहोस् हलमा गएर, त्यही भन्न चाहन्छु। त्यति नै म पनि भन्छु कि नेपाली फिल्म हेर्न बानी बसाउन र हलमा जानुहोस्, नेपाली फिल्मको आनन्द लिनुहोस्। थ्याङ्क यू, थ्याङ्क यू। राम्रो लाग्यो, अलि हलिउड जस्तो लाग्छ। भनेपछि नेपाली मुभी पनि हलिउड भन्दा कम छैन भन्नुहुन्छ? हजुर। ठिकै छ, दामी छ, ठिकै छ। हाम्रो शेरबहादुर, शेरबहादुर उहाँ उही हुनुहुन्छ, उहाँकै एक्टिङ ओभर राम्रो रहेछ, आँखा चाहिँ त्यतिखेर अन्ध अन्धको एक्टिङ गर्नुभएको रहेछ, धेरै राम्रो लाग्यो, धेरै राम्रो लाग्यो, एकदमै राम्रो छ। अहिलेको यो साइबर क्राइमसँग पनि एकदम रिलेटेड भएको एकदम राम्रो छ हजुर, हाम्रो उहाँ सरकै फेस खास डेन्जर छैन त्यति।
ठीक छ ठीक त्यो घर भित्रबाट निकाल नदेर राम्रो छ जसँग जसँग भयो एक दुई पटक शेरबहादुरको मन पर्यो ठिकै छ राम्रै छ ठिकै छ राम्रो छ नयाँ के भन्छ सस्पेन्स थ्रिलर जुन छ आई थिङ्क एभ्री वान विल लाइक इट सबैले मन पराउनुहुन्छ तर डर चाहिँ धेरैले लागेको छ आई मिन चुप मतलब त्यो अरू के सोच्नै सक्दैन उनीहरूले फिल्म बाहेक त्यो त्यस्तो के भन्छ ट्र्यापमा पारेको छु अब जस्तो मलाई लागेको छ छाप भन्दा पनि बोडोले राम्रै एक्टिङ गरेर भन्ला होइन सो आई जस्ट वान्ट टु जबसम्म बाँचिरहेको छु यस्तै राम्रो राम्रो प्रयास गरिरहेको अडियन्स अब आयो आयो सेरे भन्ने थालिसक्यो खुसी लाग्छ नै अलवेज शेरबहादुर मात्रै होइन हाम्रो नेपाली फिल्मलाई माया गर्नुहोस् सबैले हिन्दी फिल्म घरमा बसेर टिभीमा हेर्नुहोस् त्यसैले हाम्रो नेपाली फिल्म हलमा हेऱ्यो भने हामीलाई पनि एन्करेजमेन्ट हुन्छ ऊर्जा आउँछ राम्रो राम्रो फिल्महरू दिनुको लागि सो आई थिङ्क मेरो भनाइ नै थ्याङ्क यू अब जति दर्शकहरूले हेऱ्यो सबैले मन पराइरहेको छ माउथ पब्लिसिटी राम्रो भइरहेको छ एक कान दुई कान मैदान भइरहेको छ स्लोली इट्स पिकिङ अप खुसी लाग्यो एउटा राम्रो फिल्म बनेकोले आइ एम ह्याप्पी मलाई त एकदम राम्रो लागिरहेछ अहिलेसम्म पोजिटिभ प्रतिक्रिया आइरहेछ नराम्रो भन्ने एकजना दर्शक पनि मैले चाहिँ भेटेको छैन सबले राम्रो भन्नुभएछ अनि यस्तो कुरा पनि दर्शकबाट आएछ कि धेरै फिल्ममा यस्तो पनि छ कि फिल्म हेर्दा हेर्दै हामी मोबाइल चलाएर बस्छौँ तर यो फिल्म यस्तो छ कि मोबाइल कहाँ छ कुन गोजीमा छ पनि थाहा हुँदैन भन्ने टाइपको यो फिल्म छ भनेर प्रतिक्रियाहरूको सस्पेन्स थ्रिलर जुन छ दे आर इन्जोइङ एकदम मजा आएर छ त्यो सस्पेन्स जस्तै अब राखी कैनालाई चाहिँ यो क्यारेक्टरले बिर्साउँछ अब चाहिँ शेरबहादुर भनेर चिनिन्छ भन्ने खालका छन् प्रतिक्रिया कस्तो आयो त्यो विषयमा अब मलाई सबैले सेरे सेरे बोलाउन थालिसकेछन् होइन खुसी लागेछ अब हिजोबाट सुरु भइरहेछ होइन अझै एक हप्ता बाँकी छ कस्तो छ व्यापार कस्तो भइरहेछ व्यापार अब हिजो ओपनिङ नै हामीले चाहिँ राम्रो भएको सम्झिन्छौँ हामी 45% 50% हिजो नै थियो आज त पक्कै पनि बढी छ अब यो माउथ पब्लिसिटी बढ्दै जाँदाखेरि बढ्ने खालको मुभी हामीले चाहिँ अनुभव गरेका छौँ पक्कै दर्शकहरूले जो दर्शकले हेर्नु भएको छ कुनै पनि दर्शकले न फिल्म नराम्रो भन्ने एकजना पनि दर्शक हामीले भेटेको छैनौँ अरू जस्तै अब आज जस्तै हल घुमिरहनु भएको छ होइन हेरौँ यहाँबाट हामी अष्टनारायण गइरहेको छौँ बेलुकी सिटी मल गइरहेको छौँ अनि अब हामी त्यहाँ जानु भनेको कारण अब म कुन हलमा गएर फिल्म हेर्छु दर्शकहरूसँग मलाई थाहा छैन अब हेरौँ कहाँ गएर हेर्छु म जात्रा फिल्मबाट डेब्यु गरेपछि जात्राबाट एकाएक चर्चा हजुर
यो चलचित्रमा चाहिँ तपाईको अब शेरबहादुर चाहिँ रविन्द्र जहाँ पनि छ भनेर चाहिँ हेर्नुको कारण चाहिँ के छ? अब यो चाहिँ पहिला पनि दर्शकहरूले देखिसकेका छ, फिल्म तपाईँको जात्रा देखिसकेका छ, दुरुपया देखिसकेका छ, फाटेको जुत्ता देखिसकेका छ, हुन सायद एउटा त्यो म्यान्ड मेकअप गरेर पनि आउनु भएको छ, तर त्यो त्यो मुडले आउनुभयो तर हलमा चाहिँ मेरो अर्कै रूप देख्नु भएछ। मलाई त आफै डर लागिरहेछ रविन्द्रबाट बिहारी न भन्न थालोस् भनेर। हाम्रो मनभित्र नेपाली चलचित्र, नेपाली चलचित्रलाई माया गर्नुहोस्, हिन्दी फिल्म चाहिँ घरमा बसेर टिभीमा हेर्नुहोस्, नेपाली फिल्म मात्र हेर्नुहोस् हलमा गएर, त्यही भन्न चाहन्छु। त्यति नै म पनि भन्छु कि नेपाली फिल्म हेर्न बानी बसाउन र हलमा जानुहोस्, नेपाली फिल्मको आनन्द लिनुहोस्। थ्याङ्क यू, थ्याङ्क यू। राम्रो लाग्यो, अलि हलिउड जस्तो लाग्छ। भनेपछि नेपाली मुभी पनि हलिउड भन्दा कम छैन भन्नुहुन्छ? हजुर। ठिकै छ, दामी छ, ठिकै छ। हाम्रो शेरबहादुर, शेरबहादुर उहाँ उयो हुनुहुन्छ, उहाँको एक्टिङ ओभर राम्रो रहेछ, आँखा चाहिँ त्यतिखेर अन्त अन्धको एक्टिङ गर्नुभएको रहेछ, धेरै राम्रो लाग्यो, धेरै राम्रो लाग्यो। एकदमै राम्रो छ, अहिलेको यो साइबर क्राइमसँग पनि एकदम रिलेटेड भएको, एकदम राम्रो छ। हजुर, हाम्रो उहाँ सरकै फेस। खास डेन्जर छैन, त्यति छैन, ठिक छ, घरबाट निकाल्न नदेर। राम्रो छ, जसँग जसँग भयो एक दुई पटक। शेरबहादुरको मन पर्यो, ठिकै छ, राम्रै छ, ठिकै छ, राम्रो छ। Thank you.